Hello everyone, today we will be learning about rural entrepreneurship. यो चाहिँ हाम्रो PVS 4th year को entrepreneurship and enterprise development मा रहेको एउटा च्याप्टर हो, च्याप्टर 3 र यो चाहिँ एकदम इम्पोर्टेन्ट पनि छ एक्जाम को लागि र म यस भिडियोमा चाहिँ आफूले सके जति एक्सप्लेन एकदम क्लियरली गर्ने प्रयास गर्दछु हैन। अब रुरल एन्टरप्रेन्योरशिप भनेको के हो र यो किन इम्पोर्टेन्ट छ हैन, अनि यसको प्रब्लमहरु के हो भनेर हामी यो भिडियोमा डिस्कस गर्ने छौं हैन। अब एज यू क्यान सी नेपाल इज अ कन्ट्री अफ अ भिलेज हैन। नेपाल चाहिँ एउटा गाउँै गाउँ भएको एउटा देश हो जहाँ चाहिँ 80% भन्दा बढी पिपल चाहिँ 80% भन्दा बढी मान्छेहरु चाहिँ भिलेजमै बस्छन् हैन। अनि तिनीहरु चाहिँ अब एकदम लो क्वालिटी अफ लाइफ हैन, चाहिँ लो क्वालिटी अफ लाइफ चाहिँ एकदम बाँचिरहेको छन् हैन। अब इट इज सेड दैट हार्ट अफ नेपाल लाइज इन भिलेज हैन। नेपालको एउटा मुटु चाहिँ गाउँमा रहेको छ रे हैन। अब जब एउटा मुटु नै स्वस्थ छैन हैन, जब मुटु नै बलियो छैन भने सम्पूर्ण देशको विकास कसरी हुन सक्छ हैन। त्यही भएर रुरल एन्टरप्रेन्योरशिप चाहिँ एकदमै इम्पोर्टेन्ट छ हैन। अब यहाँ 20% को मात्र डेभलप भएर भएन हैन, बाँकी रहेको 80% भन्दा माथि पपुलेसनको के हो त हैन। त्यही भएर हामीले अब रुरल एन्टरप्रेन्योरशिप को बारेमा चाहिँ अलिकति यसको इम्पोर्टेन्स र यसको प्रब्लमहरु हैन, डेफिनेसनहरु चाहिँ बुझ्ने छौं र यो एक्जाम को लागि नै एकदम सोधिरहेको छ हैन। र सिम्पली रुरल एन्टरप्रेन्योरशिप भनेको के हो त? सिम्पली इट मीन्स टु एस्टाब्लिश कंपनी, इंडस्ट्री or organizations in a village by utilizing available resources of village like manpower, materials or local resources etc. अब रुरल एन्टरप्रेन्योरशिप भनेको चाहिँ सिम्पली एउटा गाउँमा हैन, एउटा लिस्ट डेभलप हैन, एउटा गाउँको कुनामा गएर एउटा कम्पनी खडा गरेर अनि त्यहाँ भएको रिसोर्सेस सरसामानहरुलाई युटिलाइज गर्ने अनि त्यहाँको मान्छेहरुलाई काम दिने हैन, नयाँ टेक्नोलोजीहरु भिलेजमा पुर्याउने। अब त्यही नै त हो नि रुरल एन्टरप्रेन्योरशिप भनेको हैन। अब यसलाई हामीले डेफिनेसनबाट अलिकता बुझौं हैन। यो डेफिनेसन पनि अब बुझ्दाखेरि एकदम सजिलो छ। रुरल एन्टरप्रेन्योरशिप इज द क्रिएसन अफ अ न्यू अर्गनाइजेसन हैन। यो भनेको एउटा गाउँमा चाहिँ एउटा नयाँ अर्गनाइजेसन इस्टाब्लिश गर्नु हो। अनि नयाँ अर्गनाइजेसन जब इस्टाब्लिश हुन्छ त्यसले के गर्छ त, एउटा नयाँ प्रोडक्ट दिन्छ हैन, नयाँ सामान दिन्छ गाउँको मान्छेहरुलाई हैन। अनि गाउँको मान्छेहरुलाई सेवा सुविधा दिन्छ। अनि त्यहाँ एउटा बजार बनाउँछ, राम्रो बजार बनाउँछ हैन। अनि नयाँ टेक्नोलोजीहरुको युज हुन्छ गाउँमा पनि हैन। त्यसलाई नै रुरल एन्टरप्रेन्योरशिप भन्छ। र यो डेफिनेसन हाम्रो रुरल एन्टरप्रेन्योरशिप इज द क्रिएसन अफ अ न्यू अर्गनाइजेसन दैट इंट्रोड्यूस अ न्यू प्रोडक्ट, solve or create a new market or utilize a new technology in a rural area हैन। मैले भनेको जस्तै अब गाउँमा गएर एउटा कम्पनी अथवा एउटा व्यवसाय सुरु गर्ने हैन। अनि व्यवसाय सुरु गरेर चाहिँ अब गाउँमै एउटा सेवा सुविधा दिने, गाउँकै मान्छेहरुलाई जागिर दिने, इम्प्लोयमेन्टहरु दिने हैन। अनि तिनीहरुको लिभिङ स्ट्यान्डर्डलाई रेज गर्ने अनि एउटा नयाँ टेक्नोलोजीहरु गाउँमा पुर्याउने हैन। त्यसलाई नै हामीले रुरल एन्टरप्रेन्योरशिप भनेर भन्न सक्छौं। र यति बुझ्दाखेरि रुरल एन्टरप्रेन्योरशिप को डेफिनेसन हामीले आफैले नै बनाउन सक्छौं। यो भनेको चाहिँ सिम्पली न्यू कम्पनी हैन, अनि न्यू प्रोडक्ट हैन, न्यू टेक्नोलोजी इन अ रुरल एरिया। अब गाउँमा गएर चाहिँ एउटा नयाँ कम्पनी, अब नयाँ कम्पनी इस्टाब्लिश गर्ने, त्यो कम्पनीले के गरोस् त, नयाँ प्रोडक्टहरु दियोस्, सरसामानहरु दियोस्, सेवा दियोस् गाउँकै मान्छेलाई हैन। अनि नयाँ टेक्नोलोजीहरुको
ऊ होस् अनि बजार होस् गाउँमा हैन, त्यसलाई नै हामीले रुरल इन्टरप्रिन्योरसिप भनेर भन्न सक्छौँ है। अब डिफिनेसन चाहिँ हाम्रो यही लेख्दा चाहिँ एकदमै बेस्ट हुन्छ हैन। यसले एकदमै राम्रोसित इन्क्लुड गरेको छ सबै पोइन्टहरूलाई हैन, धेरै गाह्रो छैन। सिम्पली यो भनेको रुरल इन्टरप्रिन्योरसिप इज द क्रिएसन अफ न्यू अर्गनाइजेसन हैन। एउटा नयाँ अर्गनाइजेसन चाहिँ गाउँमा चाहिँ इस्ट्याब्लिस गर्ने हैन अथवा बनाउने, अनि त्यसले चाहिँ के गर्छ त, नयाँ अर्गनाइजेसन इस्ट्याब्लिस गर्ने एन्ड द्याट इन्ट्रोड्युस अ न्यू प्रोडक्ट हैन। नयाँ प्रोडक्टहरू अनि सर्भिसहरू चाहिँ त्यही गाउँको मान्छेहरूलाई दिन्छ अनि गाउँकै मान्छेहरूलाई कामहरू पनि दिन्छ हैन। अनि गाउँकै एभाइलेबल लोकल रिसोर्सेसहरूलाई युटिलाइज हुन्छ हैन। अनि अब गाउँमा त जेनरली हलो हैन, कुट्टो कोदलो त्यस्तै त युज भइरहेको हुन्छ हैन। अब त्यसलाई हटाएर हाम्रो नयाँ नयाँ मेसिनहरू हैन, टेक्नोलोजीहरू हो, तिनीहरू युज पनि गर्न सक्छौँ हैन। त्यही हो रुरल इन्टरप्रिन्योरसिप भनेको। र यसको पर्फेक्ट इक्जाम्पल भनेको हाम्रो देश नेपालमा त त्यस्तो इन्डस्ट्रीहरू कुनै पनि छैन हैन। गाउँमा गएर त्यस्तो राम्रो इन्डस्ट्री भनेको केही पनि मैले देखेको छैन हैन। तर इन्डियामा चाहिँ अमुल भन्ने एउटा कम्पनी छ। अमुल एकदमै प्रफिट पनि छ, एकदमै नाफा पनि त्यसले गरिरहेको छ हैन। र अमुल भनेको चाहिँ एउटा किसानहरूको समूह हो। त्यसले चाहिँ दुधहरू हैन बेचेर त्यसरी पैसा कमाउँछ, दुधसँग रिलेटेड सबै प्रोडक्टहरू हैन। अमुल द टेस्ट अफ इन्डिया, यो अमुलको बारेमा पनि हामीले हेर्न सक्छौँ। यो चाहिँ एउटा रुरल इन्टरप्रिन्योरसिपको एउटा बेस्ट इक्जाम्पल हो क्या हैन। अब त्यस्तै नेपालमा नि यस्तै कम्पनीहरू आयो भने त धेरै डेभलप हुन्थ्यो क्या देश पनि हैन। अब हाम्रो प्रब्लम चाहिँ के हो त, मेन रुरल इन्टरप्रिन्योरसिपलाई बाधा पुर्याउने अथवा प्रब्लमहरू के हो त, त्यो पनि हेरौँ। एउटा भनेको मेन त फाइनेन्सियल प्रब्लमै हो। किनभने फाइनेन्स भनेको जता पनि इम्पोर्टेन्ट हुन्छ। अब पैसै भएन भने पैसा बिना त केही पनि हुन सक्दैन नि हैन। त्यो चाहे अथवा महिलाहरूको वुमन इन्टरप्रिन्योरसिप होस्, चाहे त्यो जुनसुकै व्यवसाय होस् हैन, पैसा त एकदमै जरुरी हुन्छ हैन। तर गाउँमा चाहिँ हाम्रो लोन पाउन पनि एकदमै गाह्रो छ हैन। त्यस्तो ब्याङ्कहरू हुँदैन गाउँतिर। र अब मान्छेहरूबाट लोन त लिन त मिल्छ, त्यही पनि तिनीहरूले चाहिँ एकदमै धेरै ब्याज लाउँछ क्या। अब जस्तै 30%, 25% त्यस्तो ब्याज लाउन सक्छ। अब त्यसले चाहिँ अब त्यो गरेर चाहिँ तिनीहरूलाई फाइदा हुँदैन क्या हैन। अब यो व्यवसाय त्यसरी चलाएर चाहिँ तिनीहरू डुब्न मात्र पर्छ अथवा फाइदा चाहिँ हुँदैन हैन। त्यही हो, एउटा चाहिँ फाइनेन्सियल प्रब्लम, पैसाको अभाव हुन्छ हैन, गाउँतिर छैन नि त हैन। अनि अर्को एकदमै प्रब्लम भनेको ल्याक अफ टेक्नोलोजिकल नलेज। अब गाउँमा चाहिँ धेरै जस्तो अशिक्षित मान्छेहरू हुन्छ हैन, अथवा फार्मरहरू हुन्छ हैन, एकदम गरिब मान्छेहरू हुन्छ। तिनीहरूसित अहिले त अब सबैसित मोबाइल त हुन्छ, तर मोबाइल भए पनि तिनीहरूलाई एकदम मोबाइल राम्रोसित चलाउन आउँदैन हैन। तिनीहरूले अब मोबाइलबाट नयाँ नयाँ आफ्नो फिल्डसित रिलेटेड हैन नलेजहरू लिन सक्दैन हैन। मोबाइल चलाउनै जान्दैन, इन्टरनेट चलाउनै जान्दैन हैन। त्यो पनि एउटा एकदमै हाम्रो ड्रब्याक हो हैन, एकदमै प्रब्लम हो हैन। गाउँको मान्छेहरू जस्ताको तस्तै रहन चाहन्छन् हैन। दे आर अब एकदम पुरानो सोच भएको मान्छे हुन्छ नि गाउँतिर, त्यो पनि एउटा प्रब्लम हो, ल्याक अफ टेक्नोलोजिकल नलेज। र अर्को प्रब्लम गाउँमा इन्टरप्रिन्योरसिप डेभलप गर्नको लागि भनेको ल्याक अफ अवेरनेस हैन। यो चाहिँ एकदमै ठुलो प्रब्लम हो। किनभने
गाउँतिर अब कोही पनि मान्छेहरू त्यस्तो अब व्यवसायमा लाग्ने भनेर त्यस्तो खालको मान्छे नै हुँदैन क्या। अब व्यवसायमा कोही लाग्न थाल्यो भने यो त बिग्रिएछ होइन भनेर भन्ने मान्छेहरू पनि हुन्छ। अब तिनीहरू चाहिँ आफूलाई पुग्ने मात्र प्रड्युस गर्छ होइन, आफूलाई पुग्ने मात्र काम गर्छ। जस्तै अब बाख्राहरू चलाउने, अनि कुटो कोदालो गर्ने, अरूको मेलापात गर्ने होइन, त्यस्तै सानोतिनो काममा अल्झेर बस्छ। र तिनीहरू चाहिँ अब आफ्नो छोराछोरीहरूलाई पनि गाउँमा आएर त्यो व्यवसाय गरेको हेर्न चाहँदैनन् होइन। त्यही भएर यो चाहिँ अब एकदमै त्यहाँ चाहिँ शिक्षाको जरुरी हुन्छ होइन। अनि अर्को प्रब्लम भनेको प्रोन टु स्यालेरी इम्प्लोइमेन्ट होइन। अब गाउँतिर चाहिँ हाम्रो इन्टरप्रिन्योरसिप डेभलपमेन्ट नहुनुको कारण भनेको अर्को एकदम सरकारी जागिर होइन, अथवा जागिरलाई धेरै प्राथमिकता दिन्छ गाउँघरतिर होइन। अब जागिर भनेको एउटा पेन्सन भन्छ, सरकारी जागिर भन्छ होइन। सरकारी जागिर भनेकै अब सम्पूर्ण हो जस्तो गर्छन् मान्छेहरू। अनि त्यो भनेको एउटा सेफ्टीको रूपमा लिन्छन् होइन। भत्ता आउँछ, वृद्ध भत्ता, पछि बुढो भइसकेपछि नि पेन्सन आइराख्छ होइन। अनि त्यो भनेको अब एउटा इज्जत पनि हो होइन। अब त्यसलाई चाहिँ अलिकता हटाउनुपर्छ होइन। सबै अर्काको काममा मात्रै डिपेन्डेन्ट हुनुहुन्न होइन। अब आफ्नो छोराछोरीहरूलाई पनि व्यवसाय गर्नको लागि एकदम मोटिभेट गर्नु पर्यो होइन। अर्काको काममा गएर अर्काको काम गर्ने होइन कि अरूलाई चाहिँ काममा लगाउने होइन, त्यस्तो बन्न सिक्नु पर्यो। अब यो पनि एउटा प्रब्लम हो, प्रोन टु स्यालेरिड इम्प्लोइमेन्ट। र अर्को यो पनि एकदमै ठुलो प्रब्लम हो होइन, पोर इन्फ्रास्ट्रक्चर फेसिलिटी होइन। अब बिजनेस चलाउनको लागि त एकदमै इन्फ्रास्ट्रक्चरहरू त एकदमै राम्रो चाहिन्छ नि त होइन। बिजनेस नभए त डुब्न सक्छ, घाटा हुनसक्छ होइन। अब गाउँघरतिर मेनली हाम्रो त अब एउटा तराई जस्तो एकदम सम्म छैन नि त होइन। अब काहीँ उकालो छ एकदम, काहीँ ओह्रालो छ होइन। अनि अब त्यही कारणले पनि हाम्रो गाउँघरतिर इन्टरनेटको सुविधा छैन होइन। अनि कम्युनिकेसन अब टावरहरू छैन, यस्तो यो मोबाइलको नेटवर्कहरू पनि राम्रोसित चल्दैन। अनि इलेक्ट्रिसिटी पनि प्रायमा छैन होइन, काहीँ मात्र छ होइन। अनि बाटोको राम्रो सुविधा छैन, मार्केट राम्रो छैन होइन, बजार पनि छैन। अब किसानहरूले उत्पादन गरेको यो फलफुलहरूदेखि लिएर होइन, तरकारीहरू बेचेन भने त्यो कुहिएर जान्छ। अब त्यस्तोको लागि वेयर हाउसहरू हुन सक्नु पर्यो होइन। अब त्यो चाहिँ एकदम चाहियो होइन। अनि इन्फ्रास्ट्रक्चर फेसिलिटी चाहिँ डेभलप हुनु पर्यो। अहिले चाहिँ हाम्रो के छ त, पोर इन्फ्रास्ट्रक्चर फेसिलिटी छ। गभर्मेन्टहरू सबै करप्ट छन् होइन, भ्रष्ट छन्। अनि त्यही भएर यस्तो समस्या छ गाउँघरतिर। कोही पनि गएर त्यहाँ आफ्नो व्यवसाय चलाउनलाई डराउँछ होइन। अनि अर्को भनेको लो रिस्क बियरिङ क्यापेसिटी। गाउँको मान्छेहरू एकदम सिधा हुन्छन् होइन, अलि अनपढ जस्तो हुन्छन्। अनि रिस्क लिन पनि एकदम डराउने खालको हुन्छ। अब समाजले केही भन्ला कि होइन। अनि अर्को एकदम चलेको भनाइ भनेको चाहिँ ऋण भनेको घिन हो भनेर गाउँतिर भन्ने चलन छ होइन। अनि त्यही भएर एकदम रिस्क एकदम कम लिने मान्छेहरू हुन्छ गाउँघरतिर होइन। त्यो पनि समस्या भयो। र अर्को एकदमै ठुलो समस्या भनेको लो पर्चेसिङ पावर अफ द पिपुल होइन। पिपुल इन भिलेज आर भेरी पुअर होइन। देयर इज बिग डिफरेन्स बिट्विन पिपुल अफ टाउन एन्ड भिलेज होइन। इन्कमहरू अथवा पैसाहरू पनि इक्वली डिस्ट्रिब्युट भएको छैन होइन।
अब सहरको मान्छेहरू एकदमै धनी छ, गाउँको मान्छेहरू एकदमै गरिब छ होइन। अनि त्यहाँबाट सहरको मान्छेले सबै सामानहरू किन्न सक्छ होइन, उनीहरूले एक्स्ट्रा नचाहिने खर्चहरू गर्न सक्छ। तर गाउँको मान्छेहरूले त्यस्तो आफूलाई चाहिने बेसिक निड बाहेक अरू केही खर्च गर्न सक्दैन होइन। अनि त्यो पनि एउटा समस्या भयो। अब गाउँघरतिर गएर रोजगारीको सिर्जना अथवा व्यवसायहरू होइन त्यस्तो भयो भने त तिनीहरूको नि स्ट्यान्डर्ड अफ लिभिङ अलिकति उठ्थ्यो होइन, र पैसा इक्वली डिस्ट्रिब्युट हुन्थ्यो। तर त्यस्तो छैन होइन। गाउँको मान्छेहरू धेरै गरिब छन् र तिनीहरूले आफूलाई एकदमै चाहिने होइन, बाँच्नको लागि चाहिने भन्दा अरू सामानहरू तिनीहरूले किन्न सक्दैनन् होइन। त्यही भएर पनि अब व्यवसायीहरू गाउँमा गएर आफ्नो अर्गनाइजेसनहरू होइन इस्ट्याब्लिस गर्नको लागि डराउँछन् होइन। कसैले किनिदिँदैन होइन। अनि त्यो पनि समस्या भयो, लो पर्चेसिङ पावर अफ पिपुल। र अर्को भनेको कम्पिटिसन। अब गाउँमा गएर कसैले कम्पिटै गर्न सक्दैन सहरसित होइन। अब गाउँको मान्छेहरूले पनि कम्पिटै गर्न सक्दैन सहरको मान्छेसित, किनभने सहरमा त एकदम एक्सपर्टिज हुन्छ होइन, तिनीहरूमा नलेज हुन्छ व्यवसाय कसरी सञ्चालन गर्ने होइन। अनि धेरैभन्दा धेरै चाहिँ तिनीहरूले प्रोडक्सनहरू गर्छ। धेरै प्रोड्युस गरिसकेपछि के हुन्छ, हामीलाई खर्च चाहिँ एकदम कम हुन्छ। तर गाउँघरतिर चाहिँ हाम्रो एकदमै थोरै प्रोडक्सन हुन्छ, आफूलाई चाहिने मात्र प्रोडक्सन हुन्छ। अनि त्यहाँबाट एकदम धेरै मान्छेहरूको प्रयोग हुन्छ होइन, लेबरहरूको नचाहिने प्रयोग हुन्छ। अनि प्रोडक्सन त्यस कारणले एकदम हाई हुन्छ होइन, प्रोडक्सन हाई अनि प्रोडक्सन कस्ट एकदम हाई। तर के त हाम्रो चाहिँ प्रोडक्सन चाहिँ केही छैन भने त्यो के काम भयो त होइन। अनि त्यो गर्दाखेरि चाहिँ हाम्रो सहरको इन्डस्ट्रीहरूसित तिनीहरूले प्रतिस्पर्धा गर्न सक्दैन होइन। त्यसको लागि चाहिँ नयाँ टेक्नोलोजीहरू युज हुनु पऱ्यो, एकदम धेरै प्रोडक्सन गर्नु पऱ्यो होइन। आफूलाई चाहिने मात्र उत्पादन गर्ने होइन कि अरूलाई पनि पुग्ने गरी उत्पादन गर्नु पऱ्यो होइन। अब एउटा भनाइ पनि छ, के भनाइ छ भने देशको विकास चाहिँ हामीले धेरै प्रोडक्सन गरेर हुँदैन अरे क्या, धेरै प्रोडक्सन गरेर हुने होइन अरे। अनि देशको विकास कसरी हुन्छ त, धेरैले प्रोडक्सन गरेर चाहिँ हुन्छ। एकजनाले मात्र प्रोडक्सन गरेर हुँदैन, धेरैले प्रोडक्सन गरिसकेपछि सबैको विकास हुन्छ होइन। त्यही भएर रुरल एरियामा पनि यस्तो व्यवसायहरू चाहिँ हुनु पर्यो। अब अर्को इम्पोर्टेन्ट टपिक यसबाट फ्याक्टर एफेक्टिङ रुरल एन्टरप्रेन्योरसिप। यो भनेको सेम त्यहीसित मिल्दोजुल्दो छ होइन, त्यो नाम मात्र फरक हो, मिलाएर लेख्दा त्यही पनि हो होइन। अलिकति बनाएर लेख्नु पनि जान्नुपर्छ। र यो चाहिँ के कुराहरूले चाहिँ हाम्रो गाउँमा गएर व्यवसाय गर्नलाई अलिकति बाधाहरू अप्ठ्यारोहरू चाहिँ गरिरहेको छ होइन। त्यसमा हाम्रो त्यही अघिकै कुराहरू त हो नि, प्रब्लमहरू के थियो त होइन। गाउँमा गएर व्यवसाय गर्दाखेरिको प्रब्लमहरू के थियो त, यसमा पनि त्यही हो। के फ्याक्टरहरूले चाहिँ रुरल एन्टरप्रेन्योरसिपमा अलिकति बाधा पुर्याइरहेको छ त। त्यसमा अफकोर्स एउटा भनेको एभाइलेबिलिटी अफ क्यापिटल अर फाइनेन्स। यो चाहिँ अब अघि नै भने जस्तै गाउँघरतिर पैसाको सुविधा छैन होइन। अब इनफ क्यापिटल हुँदैन बिजनेस सञ्चालन गर्नको लागि। अनि अर्को भनेको इन्स्टिट्युसनल सपोर्ट, SUPPORTO है यो। अब गाउँघरतिर पनि अब कुनै किसानहरूले अथवा कुनै मान्छेले एउटा व्यवसाय सञ्चालन गर्न लाग्यो भने त्यसको लागि एउटा संस्थाहरूले अथवा गभर्मेन्टहरूले पनि एकदम सहयोग गर्नु पर्यो होइन। अनि इन्स्टिट्युसनल सपोर्टले पनि रुरल एन्टरप्रेन्योरसिपमा हेल्प गर्छ। अनि
ट्रेनिङ एन्ड एजुकेसन हुनु पऱ्यो हैन। अब जस्तै ऐन भने जस्तो मान्छेहरू अशिक्षित छन् हैन, ज्ञानै छैन हैन, त्यसको लागि हामीले ट्रेनिङ एजुकेसन दिनु पऱ्यो। अनि पब्लिकमा अवेरनेस दिनु पऱ्यो हैन। अघि नगरेकै कन्सेप्टहरू सबै ल्याक अफ अवेरनेस हैन, अनि नलेज छैन हैन, फाइनेन्सियल प्रब्लम, यसलाई मिलाएर लेख्ने हो हैन, एउटै कन्सेप्ट हो। अनि पब्लिकहरूमा अवेरनेस हुनु पऱ्यो। अनि ऐन भने जस्तै इन्फ्रास्ट्रक्चरहरू डेभलपमेन्ट हुनु पऱ्यो हैन, जस्तै इन्फ्रास्ट्रक्चर जस्तो लाइक अब ट्रान्सपोर्टेसनहरू, कम्युनिकेसनहरू हैन, तिनीहरू चाहिँ एकदम डेभलप हुनु पऱ्यो। अनि मात्र मान्छेहरू गाउँमा गएर व्यवसाय गर्छ हैन। अनि न्यू टेक्नोलोजी, र मेटेरियलहरू, अनि राम्रो बजार हैन, त्यो भनेको त अब जब व्यवसाय सबैतिर हुन थाल्छ त्यो भनेको आफै हुने कुराहरू पनि हो हैन। अब चाहिँ हामी टाइप्स अफ रुरल एन्टरप्रेन्योरसिप भनेर हेर्छौँ। अब गाउँघरतिर कस्तो कस्तो खालको व्यवसायहरू चाहिँ हुनसक्छ त। अब यो यस्तै हुनुपर्छ भन्ने छैन, त्यही पनि फार्म एन्टरप्रेन्योरसिप हुनसक्छ। किनभने हाम्रो नेपाल त एकदमै एग्रिकल्चरल देश हो हैन, कृषि प्रधान देश हो। मोर देन 80% पिपुल हैन, 80% पिपुलभन्दा बढी चाहिँ हाम्रो भिलेजमै छन्। तिनीहरू चाहिँ के कृषि गरिरहेछन्, तर कृषि पनि एकदमै पुरानो तरिकाले गरिरहेछन् हैन। अनि यसमा चाहिँ अब एउटामा फार्म एन्टरप्रेन्योरसिप पर्छ। फार्म एन्टरप्रेन्योरसिपमा चाहिँ अब तरकारीहरूदेखि लिएर हैन, अनि फलफुलहरूदेखि लिएर गाई पाल्ने, गोरु पाल्ने हैन, अब यस्तै बाख्राहरू पाल्नेदेखि लिएर सबै एग्रिकल्चर, कृषिसँग सम्बन्धित सबै पर्छ फार्म एन्टरप्रेन्योरसिप। अनि अर्को टाइप भनेको आर्टिसियन एन्टरप्रेन्योरसिप। अब यो पनि यसमै पर्छ भन्दा पनि केही फरक पर्दैन हैन, तर त्यही पनि यो भनेको आर्टसित रिलेटेड, एउटा कलासित रिलेटेड हैन। अब कला भन्नेले हामीले के भन्न सक्छौँ, डोको बुन्ने हुनसक्छ, त्यो गलैँचाहरू बनाउने हुनसक्छ, मूर्ति बनाउने, हैसा हतौडाहरू बनाउने हैन, त्यो चाहिँ आर्टिसियन, एउटा कलासित रिलेटेड गाउँमा हुनसक्छ। अर्को भनेको मर्चेन्ट एन्ड ट्रेडर्स। अब गाउँमा उत्पादन भएको प्रोडक्टहरू जस्तै अब त्यो दुधहरू हुनसक्छ हैन, बढी भएको दुधहरूलाई अब जहाँ छैन हैन, नभएको ठाउँमा पुर्याउने, त्यहाँ व्यापारीहरू पनि हुनसक्छ हैन, व्यापारीहरूले पनि राम्रो गर्न सक्छ। जस्तै मिडलम्यानहरू हैन, बिचौलियाहरू हैन, अब गाउँघरमै हुनसक्छ। अब सहरको नगएर गाउँघरमै पनि एउटा त्यो पनि एउटा व्यवसाय हुनसक्छ। अब कुनै कृषकले उत्पादन गरेको अथवा आफैले उत्पादन गरेको चिजलाई चाहिँ नभएको ठाउँमा पुर्याउने हैन, ओसार पसारको काम क्या हैन। अनि अर्को भनेको चाहिँ ट्राइबल एन्टरप्रेन्योरसिप। यो भनेको चाहिँ एकदम पिछडिएको, दलित हैन, जनजाति हैन, अथवा हाम्रो पहिला भन्ने चलन थियो लो कास्टहरू हैन, तिनीहरूसित भएको। अब तिनीहरूले के गर्छन् त, त्यो पनि एउटा व्यवसाय हुनसक्छ। जस्तै अब तिनीहरूको आफ्नै तरिकाको हुन्छ, लुगा सिलाउनेदेखि लिएर अनि बाजाहरू बजाउने, त्यस्तो चाहिँ ट्राइबल एन्टरप्रेन्योरसिपमा हुन्छ। र यो 4 टाइप्स अफ एन्टरप्रेन्योर भनेर इक्जाममा एउटा 2 मार्क्समा त्यसरी आउन सक्छ हैन। यो सिम्पली केही पनि छैन हैन। र अर्को रुरल एन्टरप्रेन्योरसिपको इम्पोर्टेन्स अर सिग्निफिकेन्स भनेको के हो त हैन। ठ्याक्कै त्यो प्रब्लम जुन छ नि हैन, प्रब्लमलाई अलिकता मिलाएर लेख्ने मात्र हो क्या, केही छैन। जेसुकै सोधेस् यो एकदमै इजी छ हैन। अब पहिला कन्सेप्ट चाहिँ बुझ्नु पर्यो, रुरल एन्टरप्रेन्योरसिप भनेको के हो हैन, गाउँमा गएर गर्ने एउटा व्यवसाय हैन। त्यसबाट के फाइदा हुन्छ त नि। अब गाउँघरमै के हुन्छ, रोजगारीको सिर्जना हुन्छ। अघि नै हामीले प्रब्लममा के लेखेका थियौँ, एउटा ल्याक अफ इम्प्लोइमेन्ट हैन, एउटा रुरल एन्टरप्रेन्योरसिपमा के भनेको थियौँ हैन,
रुरल इन्टरप्रेन्योरसिपमा नभएको बेरोजगारी होइन, अनि पैसाको अभावहरू के भनेको थियौँ होइन। अनि यसले चाहिँ यो इम्पोर्टेन्सले चाहिँ हाम्रो इम्प्लोइमेन्ट जेनेरेसन, रोजगारीको सिर्जना गर्छ होइन। त्यो रोजगारीको सिर्जना भएपछि गाउँ र सहरमा केही पनि भिन्नता हुन्न होइन, उस्ता उस्तै हुन जान्छ र त्यसले अलिकता स्ट्यान्डर्ड अफ लिभिङ होइन मान्छेको जीवनलाई बदलिदिन्छ। अनि अर्को गाउँघरमा गएर व्यवसाय गर्नको अर्को फाइदा भनेको इन्कम जेनेरेसन होइन। अब यो उनीहरूले आफ्नै व्यवसाय पनि चलाउन सक्छ अथवा अरूलाई पनि काममा लगाउन सक्छ होइन। त्यो गर्दा के भयो त, आफूले पनि पैसा कमाए, अरूलाई पनि पैसा कमाउने बनाइदियो होइन, त्यो भयो। अनि अर्को मोस्ट इम्पोर्टेन्ट भनेको ब्यालेन्स रिजनल डेभलपमेन्ट होइन। गाउँको अथवा देशको सम्पूर्ण क्षेत्रलाई इक्वली डेभलप गर्ने होइन, सम्पूर्णलाई एकदम इक्वली जहाँ तहीँ होइन एकदम एउटै तरिकाले डेभलप गर्नलाई रुरल इन्टरप्रेन्योरसिपले जस्तै हेल्प कसैले नि गर्दैन होइन। ब्यालेन्स रिजनल डेभलपमेन्ट। अनि अर्को प्रमोसन अफ कल्चर पनि हुनसक्छ। अब गाउँघरतिर हामीले व्यवसायहरू गर्न थालिसकेपछि अब सहरको मान्छेहरू गाउँमा जान सक्छ होइन, अनि नयाँ नयाँ टेक्नोलोजीहरू युज हुनसक्छ। अब त्यसले चाहिँ एउटा गाउँघरतिरको संस्कृतिहरू होइन, पुरानो संस्कृतिहरू तिनीहरूलाई प्रवर्धन गर्नलाई पनि हेल्प गर्छ। अर्को रिडक्सन अफ रुरल अर्बन माइग्रेसन, यो पनि एकदमै ठुलो प्रब्लम छ हाम्रोमा। के भने गाउँको मान्छे जति सबै सहर आएर बसेका छन् होइन। अब यो चाहिँ के को कारणले त, पैसाको अभावले नै भन्नु पर्यो होइन। गाउँमा पैसा नै छैन, गाउँमा कामै छैन होइन, गाउँमा केही फेसिलिटी नै छैन, अनि किन बस्छन् त मान्छेहरू होइन। अनि अब गाउँमा त्यस्तो व्यवसायहरू सञ्चालन हुन थालेपछि के हुन्छ त, गाउँको मान्छेहरू सहरमा आउँदैन होइन, अथवा सहरकै मान्छे गाउँमा जान सक्छ होइन। त्यसले चाहिँ एउटा ओहोर अथवा माइग्रेसन बसाइसराईको पनि कम गर्छ, बसाइसराईलाई नि कम गर्छ होइन। अनि अर्को युटिलाइजेसन अफ लोकल रिसोर्सेस होइन। अब गाउँघरतिरको अथवा त्यो पाहाडको होइन, देशको एउटा पाहाडको रिसोर्सेसहरू, लोकल रिसोर्सेसहरूलाई चाहिँ युटिलाइज गर्न मद्दत गर्छ होइन। त्यहाँ भएको जडीबुटीहरू हुनसक्छ होइन, त्यहाँ भएको अब म्यान पावरहरू हुनसक्छ, मान्छेहरूलाई पनि काममा लगाएर होइन, त्यसलाई चाहिँ एकदम युटिलाइज गर्छ होइन। अनि अर्को युटिलाइज आइडल क्यापिटल अर सेभिङ अफ भिलेजर होइन। गाउँघरतिर पैसा त अलिअलि त हुन्छ नि होइन, तर तिनीहरूको पैसा चाहिँ केहीमा पनि युजै हुँदैन होइन, घरमै राखेको हुन्छ। अब त्यो पैसाहरूलाई युटिलाइज पनि हुनसक्छ त्यहाँबाट होइन। अनि गाउँघरतिर त्यसरी हुनसक्छ। अब सेयरहरू गरेर हुनसक्छ होइन, ब्याङ्कहरूमा बाट लोन लिएर हुनसक्छ होइन। त्यो चाहिँ अब गाउँघरको मान्छेहरूसित भएको थोरै पैसालाई पनि व्यवसायमा चलाउन सक्छ होइन। त्यो त्यत्तिकै राख्नुभन्दा त व्यवसायमा चलाएको राम्रो नि होइन। त्यही भएर यसले चाहिँ रुरल इन्टरप्रेन्योरसिपले चाहिँ त्यो त्यत्तिकै रहेको पैसाले चाहिँ चलाउनलाई मद्दत गर्छ। अनि अर्को भनेको इन्भाइरोमेन्टल फ्रेन्डली। अब गाउँघरतिर चाहिँ व्यवसायहरू गऱ्यो भने सहरमा मात्र एकदमै धुलो धुवा होइन, सहरमा मात्र पोल्युसन हुँदैन होइन। अनि गाउँघरमा त्यसरी गऱ्यो भने एकदम इन्भाइरोमेन्टमा चाहिँ एकदम राम्रो होइन, राम्रो हुन्छ भन्न खोजेको। हस् त, यति नै हो हाम्रो रुरल इन्टरप्रेन्योरसिपबाट होइन। यो कन्सेप्ट बुझेपछि केही पनि छैन, सिर्फ यो कन्सेप्ट बुझ्ने होइन। रुरल इन्टरप्रेन्योरसिप इज द क्रिएसन अफ न्यू अर्गनाइजेसन द्याट इन्ट्रोड्युस अ न्यू प्रोडक्ट सर्भिस अर क्रिएट अ न्यू मार्केट अर युटिलाइज अ न्यू टेक्नोलोजी इन अ रुरल एरिया। यो बुझ्ने र यसको
प्रब्लम बुझिसकेपछि अर्को हाम्रो सिग्निफिकेन्स र यसको फ्याक्टर एफेक्टिङ रुरल एन्टरप्रेन्योरसिप भनेको यहीँबाट मिलाउन सकिन्छ हैन। यति पोइन्ट चाहिँ हामीले बुझ्यो भने त्यो अरु भनेको सेम जस्तै हो हैन। हस् त धन्यवाद।